प्युठानको नौ बहिनी गाउँपालिकाले अल्लुको कपडालाई कार्यपालिका सदस्यका लागि अनिवार्य गरेको छ। स्थानीय उद्योगको विकास र प्रचार प्रसारमा सहयोग पुर्याउन गाउँपालिकाले निर्णय नै गरेर जनप्रतिनिधिलाई अल्लुका कपडा अनिवार्य गरेको हो। अल्लोको कोट, अल्लोकै टोपी, चिटिक्क एकनासको पोसाकमा सजिएका जनप्रतिनिधि प्युठानको नौ बहिनी गाउँपालिकाका जनप्रतिनिधिले यस्तै पोसाक लगाउँछन्। गाउँपालिकाकी निर्णयबाट स्थानीय उत्पादन अल्लोका कपडालाई अनिवार्य गरिएपछि उनीहरू आफू खुसी पोसाक लगाउन पाउँदैनन्। हाम्रो उत्पादन हामीले आफैले प्रयोग गरेनौँ भने अरू कसले प्रयोग गरिदिन्छ? त्यस कारणले गर्दाखेरि यो चिज राम्रो हो, यसको वर्णन गर्नको लागि, यसको प्रचार प्रसार गर्नको लागि स्थानीय उद्योगलाई अब त बढुवा र यो देशभरि प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ हामी कार्यपालिकामा अनिवार्य गराएका हौँ। प्युठानको उत्तरी क्षेत्र स्याउलीबाङ लिगा डाम्रीमा चाल्ने सिस्नो पाइन्छ। यसैको परिशोधन गरेर अल्लो बनाइन्छ। सिस्नोलाई परिशोधन गर्ने र यसबाट विभिन्न कपडा बनाउने उद्योग नौबनी गाउँपालिकामै छ। अल्लो उद्योगको विकास र प्रवर्धनमा गाउँ कार्यपालिकाले निर्णय नै गरेर जनप्रतिनिधिका लागि यस्ता कपडा अनिवार्य गरेको हो। अल्लो उद्योग विकासका लागि गाउँपालिकाले अनुदान दिने निर्णय पनि गरेको छ। उद्योग विकास कार्यक्रम मार्फत प्रति उद्योग 2,00,000 रुपियाँ उपलब्ध गराउने भएको हो। त्यस्तै क्षमता विकास गर्ने गरी तालिम सञ्चालनको व्यवस्था गरिएको छ। यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने कारणले नौबहिनी गाउँपालिकाको गाउँसभाबाट वार्षिक विकास कार्यक्रम अन्तर्गत स्थानीय उद्योगहरूलाई प्रवर्धन गर्ने भनेर चाहिँ यिनीहरूको लागि चाहिँ आर्थिक सहायता दिने कार्यक्रमहरू सञ्चालन गर्ने, उनीहरूलाई क्षमता वृद्धि गर्नको लागि लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने हामीले योजना गरेर लिएका छौँ। स्थानीय तहमै पाइने कच्चा पदार्थको प्रयोगलाई बढावा दिने गाउँपालिकाको नीति सकारात्मक छ। यसले रोजगारीका अवसरसँगै स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी बहाने प्युठान।